ओके पुण्य सर नमस्ते। हजुर धेरै धेरै धन्यवाद, नमस्कार। अनि आज हातमा झन्डा, शिरमा ढाका टोपी, माहौल झन्डाकै छ, अनि के छ तपाईँको यसमा भनाइ? पुण्य गौतमले आज शिरमा ढलक्क टोपी ढल्कायो अनि हातमा नेपाली झन्डा लियो भनेर यहाँहरूले आश्चर्य मान्नु पर्दैन। किनभने यो शिरको टोपी भनेको गोपाल योन्जनको एउटा गीत छ नि, मेरो टोपी कैलाशको शिर जस्तै भने जस्तै यो टोपी भनेको हाम्रो शान हो, इज्जत हो। हामी टोपी धोती सबैलाई सम्मान गर्छौँ, हामीले कसैलाई पनि काखा पाखा गर्दैनौँ। यो महान राष्ट्रिय झन्डा जो तपाईँले देखिरहनु भएको छ, चन्द्र सूर्य अङ्कित यो महान झन्डा यहाँ जलाइएको छ। हाम्रो देशको राष्ट्रियता विरुद्ध खेलोमेलो गरिएको छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले उनीहरूको हात हातमा खेल्ने विजातीय तत्त्वहरूले महान झन्डा जलाएर नेपाल राष्ट्र विरुद्ध द्रोह गरेका छन्, नेपालको महानतामा धावा बोलेका छन्। म भन्न चाहन्छु, एउटा दोर्जे तेन्जिङ तामाङ भन्ने एकजना भाइले जसरी यो झन्डा जलाएका छन्, शिरको टोपी कचाकुचुक पारेका छन्, उनलाई म भन्न चाहन्छु यो देशमा मङ्गोलियन समुदाय, आदिवासी जनजाति, बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, मगर, तामाङ सबै मिलेर बनेको यो 4 वर्ण 36 जातको यो साझा फुलबारी, यो सुन्दर फुलबारीमा खबरदार त्यस खालका दूषित भमराहरू नलागुन्। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु, एकचोटि दोर्जे भाइले आफ्नै पूर्वज राजु लामालाई सम्झिए हुन्छ। मङ्गोलियन हर्ट नामक एउटा ब्यान्ड तपाईँलाई थाहा छ, मेरो नेपाल मेरो देश मलाई प्राणभन्दा प्यारो छ भनेर गाउने ती राजु लामा सिन्धुपाल्चोक गाउन, जहाँ गएर अस्ति हामीले हेर्नुहोस् कैयौँ कुकुरहरू भोकाउँदै, अरिङ्गालहरू बिच्काउँदै, लड्दै र पढ्दै यी यस्तो ठेला तपाईँले खिच्न सक्नुहुन्छ। घाउको कुनै बजारीकरण प्रदर्शन गरेको होइन, यसरी घाउ लगाएर खुट्टामा घाउ लगाएर लाखौँ रुपियाँ हामीले सिन्धुपाल्चोकमा तामाङ नै भए पनि जो भए पनि महान नेपालीहरू त्यहाँ पर्नुभयो, त्यहाँ पहिलो पीडितलाई मद्दत गरेर हामी आएका छौँ। र म भन्न चाहन्छु, जसले यो झन्डा जलायो, जसले टोपी कचाकुचुक पार्यो, ती नेपाली हुन सक्दैनन्। यो मन त मेरो नेपाली हो, जसो गर जे गर जतासुकै लैजाऊ, मलाई यो मन त मेरो नेपाली हो भन्ने गीत तपाईँले सुनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतको रचनाकार को, यसको सङ्गीतकार को? व्याकुल माइलाजीले रचना गर्नुभयो, जो राई हुनुहुन्छ। महान सङ्गीतकार अमर गुरुङजीले सङ्गीत दिनुभयो, जो गुरुङ हुनुहुन्छ। हामी हितेरै मितेरै नाता कायम गरेर बसेको रक्त सम्बन्ध छ। हामी सोसियल फेनोमेननमा हेर्नुपर्छ, स्यामुअल पी हन्टिङटनको द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेर यो देशमा जाति जाति, धर्म धर्म, भाषा भाषा, भेष भेष, संस्कृतिको बिचमा काट्टो छिनो बचाउन चाहने, देशलाई सन् 90 को दशकको रुवान्डा बनाउन चाहने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीको दासानुदास, हनुमान दास, चरण दास भएर यो देशमा खेलोबेलो गर्ने, देशलाई परेड ग्राउन्ड, द्वन्द्वको परेड ग्राउन्ड बनाउन चाहने, द्वन्द्वको कारखाना लगाउन चाहने, हन्डो र उसको कुरा त चिन्डोको कुरा तपाईँलाई थाहा छ, काउसो जस्ता, कोक्याउने पिडालु जस्ता। अनि एक हिसाबले भन्नुपर्दा कहिलेकाहीँ चिलिमले घ्याम्पो फुटाउँछ भने जस्तै सानो कुरालाई पनि नजरअन्दाज गर्नु हुँदैन। हामीले देखिरहेका छौँ, त्यसकारण यो देशको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध धावा बोल्ने हर कोही विरुद्ध शिरमा ढाका टोपी ढल्काउने मात्रै होइन, कफन बाँधेर मैदानमा उत्रिन पनि तयार छौँ। देशको 374 किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गर्ने यो देशभक्त समाजवादी सरकारलाई तपाईँले धन्यवाद दिनुहोस्। र हामी पनि देशभक्त नेपाल कम्युनिस्ट पार्टीका, समाजवादी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता हुनुको गौरव यहाँ प्रतिबिम्बित हुन्छ। र नागरिकतामा अब सिउँदोमा सिन्दुर ढल्काउन साथ, गलामा मङ्गलसूत्र ढल्काउन साथ, डोलीमा बस्न पाएको छैन, अन्माउन पाएको छैन, सनै बज्न पाएको छैन, ब्यान्ड बज्न पाएको छैन, नागरिकता चाहियो भनेर उफ्रीताफ्री गर्नेहरूलाई 7 सिँढीबाट लडाएर, 9 डारी फत्रके गलाएर, ओठतालु खङ्ग्रङ्गै सुकाएर हामीले कमसेकम 7 वर्षको प्रावधान राखेको भए हामीले देशलाई सिक्किमीकरण, फिजीकरण हुनबाट जोगायौँ भन्ने एउटा ठुलो गौरव छ। यी दोर्जे भाइ आज हामीलाई यो देशभक्त नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई सत्तो सराप गरिरहेको बेला म भन्न चाहन्छु, दोर्जे भाइ डाडा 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 टाइपको रक पप हानेर अहिले तपाईँ लोकप्रिय हुन खोज्नु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, जतिखेर हामीले कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको हो भनेर खबरदारी गरिरहेका थियौँ, चाहे होला नरेन्द्र दामोदर दास मोदीको
मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी यता हामीले चिच्याउँदा कराउँदा आवाज बुलन्द गर्दा दिल्ली थर्कने गरी हामीले दिल्लीका सिल्लीहरूलाई त्यसरी पाठ पढाउँदाखेरि तपाईँ कुन सात पत्रे दुलोमा कुम्भकर्ण निन्द्रा सुत्दै हुनुहुन्थ्यो। हामीले जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आवर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा प्राणभन्दा प्यारो देशको भूगोल र इतिहास रक्षाको निम्ति यही शहीद सपुतहरूको रगतले लतपतिएको यो महान झन्डा बोकेर अगाडि बढिरहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? अहिले तपाईँले एउटा वाहियात कुरा गर्नुभएको छ। मलाई थाहा छ तपाईँ गोपीकृष्ण कौशैलीमा जे पढाए त्यही कच्चा ज्ञानको पण्डित बनेर हुबहु बान्ता गरिरहनु भएको छ। तपाईँका मालिकहरूले तपाईँलाई दासानुदास हनुमान दास चरण दास बनाएका छन्। तपाईँ त्यो चङ्गुलबाट मुक्त हुनुपर्छ। यो महान राष्ट्रको झन्डा जलाउने अधिकार तपाईँलाई कसले दियो? केही नारद मुनिहरूले सूचना ल्याएका छन् कि तपाईँलाई कर्याप झ्याप पारियो। म भन्न चाहन्छु तपाईँले झन्डा छोडेर माफी माग्नुहोस्, आत्मसमर्पण गर्नुहोस्, यो देशको स्वतन्त्रता जोगाउनको निम्ति एउटा योगदान गर्नुहोस्। हामी यही कुरा भन्न चाहन्छौँ र म स्पष्ट रूपमा तपाईँलाई के पनि भन्न चाहन्छु भने तपाईँलाई अब आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र चारैतिर खोजेर भने पनि राष्ट्रको सुरक्षाकर्मीले तपाईँलाई एउटा पाठ सिकाउँछ। ऐन नियम कानुन अनुसार तपाईँले सजाय भोग्नुपर्छ। हामीले तपाईँलाई तपाईँ भनिरहँदा तपाईँको त्यो स्ट्याटस र गीतमा सबैभन्दा कठोर कमेन्ट गर्ने भनेको आदिवासी जनजाति हुनुहुन्छ, तामाङ समुदायको व्यक्तित्व हुनुहुन्छ। बाबुरामजी तपाईँ यता आइदिनु होला, उहाँ पनि एउटा देशभक्त व्यक्तित्व हुनुहुन्छ, उहाँ तामाङ समुदायको हुनुहुन्छ, तर हृदयमा देश सजाएर अगाडि बढ्ने एउटा देशभक्त हुनुहुन्छ। देशभक्ति त मर्दैन कहिले। ल नमस्कार, उहाँ तामाङ हुनुहुन्छ, सोध्नुहोस् उहाँलाई देशभक्ति भनेको के। तामाङ दोर्जेलाई तपाईँले सिकाइदिनुहोस्। म भन्न चाहन्छु भाइ, तपाईँले कलाको दुरुपयोग गर्नुभयो, तपाईँले प्रतिभाको दुरुपयोग गर्नुभयो, मार्क्स खोल्नु होला। अनि हामी मार्क्सवादी भए पनि कहिलेकाहीँ मार्क्स खोलेर इन्टरभ्यू दिनुपर्छ। र मैले तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, यो ढाका टोपीको इज्जत, यो सान, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भने जस्तै हाम्रो महान राष्ट्रियताको गौरव धरोहर प्रतीकमाथि हमला हुनु हुँदैन। र हामी भन्न चाहन्छौँ, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल। यो यस्तो महान गीतको रचना गर्ने राष्ट्रकवि माधव घिमिरेज्यूको हिजो 100 भन्दा बढी लामो समय बाँचेर उहाँको अवसान भयो। उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गौतमजी, हजुर, महाकवि बित्नु र राष्ट्रको झन्डा एकैचोटि जल्नुमा तपाईँलाई काहीँ कतै लाग्दैन नेपालीको दुर्दशा सुरु भएको? महाकवि 2016 सालमा बित्नु हो, माफ गर्नु होला, त्यतिखेर तपाईँको बुवा पनि जन्मिनु भएको थियो कि थिएन? अहिले राष्ट्रकवि बित्नु हो, सरी राष्ट्रकवि, संशोधन गर्नु होला, राष्ट्रकवि र अति हार्दिक श्रद्धाञ्जली व्यक्त गरिरहँदा यो झन्डा जलेको जुन एकदम हामीलाई हेर्नुहोस्, मुटु जलेको हो, यो झन्डा जलेको होइन। हाम्रो राष्ट्रिय स्वाभिमानको धरोहरलाई गिराउने, हाम्रो नेपालको राष्ट्रिय स्वाधीनता राष्ट्रिय स्वाभिमान विरुद्ध खेलोमेलो गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूले बिचकाएका अरिङ्गाल जस्ता त्यस्ता छौडाहरू छोडेका छौडा जस्ता तत्त्वले खबरदार आँखा चम्काउँदै हात लम्काउँदै यो महान झन्डा जलाउने होइन, झन्डा नक्सा जलाउनेहरू अपराधी हुन्, कुख्यात अपराधी हुन्। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, उहाँ आदिवासी जनजातिको यो मङ्गोलको नाममा जुन गतिविधि भएको छ 99%, 99.9% देशभक्त आदिवासी जनजातिहरू जसलाई समावेशी प्रजातन्त्रले लोकतन्त्रमा एउटा ठुलो स्पेस दिएको छ, उहाँहरूलाई हामी त के भन्छौँ भने सबै इन्द्रणीमय देश हो, हितेरी मितेरी काम गरेका छौँ। यहाँ बाहुन छेत्री तामाङ राई लिम्बू मगर गुरुङ आदि इत्यादिको बिचमा रक्त सम्बन्ध छ, बिहाबारी चल्छ। यहाँ नवराज विक जस्तो व्यक्ति दलित हुनुको कारण मारिएका छन्। त्यस कारणले यहाँ बाबुरामजी तामाङ समुदायको हुनुहुन्छ र उहाँ देशभक्त नेपाली, उहाँले पनि केही कुरा बोल्नुहुन्छ। ल म बाबुरामजीसँग जोडिन चाहेँ। तपाईँ एक मङ्गोलियन परिवारको भएर उहाँले चाहिँ मङ्गोल एउटा नेपालको चाहिँ पहिलो नागरिक हो, छेत्री बाहुन सबै इत्यादि उहाँले भन्नुभएको छ। तपाईँलाई के छ त्यसमा भनाइ के छ? अहिले सर्वप्रथम हामी के भन्छौँ भने जस्तै अहिले हामी मार्क्सवादबाट पढेर आएको मान्छे होइन, हजुर, मार्क्सवाद विद्यार्थीहरू हौँ। अब यो मैले अब चाहिँ यस्तो मङ्गोलको विषय मैले अहिले अध्ययन गरेर पाएको छैन, हजुर। र अहिले मङ्गोलहरू चाहिँ केही अब चाहिँ अहिले सशस्त्र रूपमा उभिएका छन् होइन, त्यो अन्तर्गतको यो गीत पनि अहिले चाहिँ आएको छ होइन। तर उहाँहरूको गीत सङ्गीत र उहाँको आन्दोलन चाहिँ राष्ट्रको चाहिँ यो संविधानभित्र रहेर नेपालको कानुनभित्र रहेर चाहिँ उहाँले गर्नुपर्ने हुन्छन्। मैले देखेको कुरा त्यो हो होइन कि यहाँ त मङ्गोलभित्र तपाईँको आदिवासी र मङ्गोल फरक हो होइन।
व्याख्या त आफ्नो हिसाबले गरिरहेछन्। पाइयो। भए पनि आम रूपमा के हो भने यो देशमा चाहिँ मङ्गोलको कुनै एउटा भूमि हो र यसमा राज्यको प्रतिनिधित्व हुने ठाउँमा चाहिँ सम्पूर्ण मङ्गोलहरू समेट्नुपर्छ भन्ने एउटा आवाज उहाँहरूको एउटा चाहिँ राजनीतिक मूलमन्त्र होला होइन। त्यस अन्तर्गत चाहिँ तपाईँको चाहिँ यो आन्दोलनलाई तपाईँ उग्र रूप लियो। यो आन्दोलन यो साङ्गीतिक मार्फत चाहिँ तपाईँको चाहिँ यो आन्दोलन उद्घोष उहाँहरूले गर्नुभयो। त्यो आन्दोलनलाई म समर्थन गर्छु। तर नेपालको अखण्डता सार्वभौम सत्ता र स्वाभिमानलाई आँच पाउने खालका चाहिँ गतिविधिहरू चाहिँ उहाँले पूर्ण रूपमा बन्दी चलाउनु पर्छन्। जस्तो यो झन्डा छ नि यो झन्डा यो उसको यो कपडाको टुक्रो होइन। यहाँ धेरै हाम्रा पुर्खाहरूको रगतले लतपतेका झन्डा हो। यसको तपाईँहरूले सेल्युट गर्नुपर्छन् र सम्मान पनि गर्नुपर्छन्। र यो भित्र रहेका यो देशभित्र रहेका सम्पूर्ण जनजाति र मङ्गोलहरूले आफ्नो अधिकार खोज्नुहुन्छ भने सुनिश्चित गर्नुहुन्छ भने यो झन्डाको भित्र रहेर झन्डाको मुनि बसेर उहाँले अधिकार चाहिँ उहाँले माग्नु पर्ने हुन्छन्। तर यो गतिविधि देखियो यो गतिविधि उहाँको लागि ठिक होइनन्। यो झन्डाको सम्मान जसले गर्दैनन् त्यो खालको यो राष्ट्रभित्रको युवा जनता पर्दैनन्। ग्याल्जिङले झन्डा जलाउनुमा उन एक्लैको मात्रै हुनसक्छ कि यसको पछाडि अरू कोही हुन सक्छन्? तपाईँलाई के लाग्छ? अब अहिले जहाँसम्म लाग्छ मलाई लाग्छ यो चाहिँ केही उहाँहरूको गीतको साङ्गीतिक टोलीहरू होला होइन। जस्तै यो मङ्गोल अर्गनाइजेसनको टिमको पनि उहाँको प्रमुखको पनि यो खालको चाहिँ राष्ट्रिय झन्डै जलाउनु पर्ने र नक्सै मेटाउनु पर्ने खालको उहाँ आदेश छैन होला पक्कै पनि होइन। जस्तो हिजो हामीले जनित लड्ने क्रममा चाहिँ राष्ट्रिय झन्डै सम्मान गरेका थियौँ होइन, गरेका थियौँ। किनभने यो यहाँको शासकसँग लडाइँ थियो कि यो झन्डासँग रिस थिएन, झन्डासँग थिएन, यहाँको शासक वर्गसँग लडाइँ थियो। अहिले उहाँहरूको लडाइँ पनि यहाँका केही शासक वर्गसँग होला जसले चाहिँ मङ्गोलवासीलाई थिचेर राखेका हेपिका राखेकाहरूले उहाँहरूको असन्तुष्ट होला होइन। त्यसमा म पनि समर्थन गर्छु। तर के हो भने झन्डा र नेपालको नक्सा र नेपालको झन्डालाई अपमानित गरेर यिनले जलाएर यिनले टुक्राएर यिनलाई मेटाएर उहाँको राष्ट्रियता उहाँको त्यो आन्दोलन कहिले पनि सफल हुँदैन। जुनसुकै मुलुकको जाओस् त्यो मुलुकभित्र रहेर त्यहाँको संविधानभित्र रहेर चाहिँ उहाँ आन्दोलन गर्यो भने पक्कै सफल होला। यसमा एउटा कुरा राख्न चाहन्छु। हजुर, तपाईँले याद राख्नु होला नेपोलियन बोनापार्ट नामक संसार प्रसिद्ध एकजना राजनीतिज्ञले के भन्नुभएको थियो भने राष्ट्रिय स्वाभिमानको झल्को झन्डाले दिने गर्छ। झन्डा भनेको सुन्नुहोस्, मिठाई र कुटाई तपाईँकै बोलीले खुवाउँछ, के खाने तपाईँको बसमा छ। झन्डा भनेको कुनै कपडाको टुक्रा होइन। झन्डामा जुन डन्डा हुन्छ नि यो पनि अमूल्य हुन्छ। त्यसकारण झन्डाको अपमान गर्नेहरूलाई डन्डा पनि लाग्छ। यो कुरा ख्याल गर्नुपर्छ। त्यसैले अरू देशमा भए त निर्मम किसिमको व्यवहार हुन सक्थ्यो, तर हामी नेपालीहरू सहिष्णु छौँ। हामी हितेरी भित्रीमा विश्वास गर्छौँ। माया प्रेम करुणा विश्वास सद्भावना आदि इत्यादि छ। र यो देशलाई सन् 1990 को दशकको रुवान्डा जस्तो हुटु र तुर्सी जुदाएर 10 लाखको कत्लेआम गर्ने जुन खालको देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र छ त्यसलाई हामी चकनाचुर पार्छौँ। अर्को कुरा के भने उहाँहरूले इतिहासको अपव्याख्या गर्नुभयो, मिसइन्टरप्रिटेसन गर्नुभयो। अहिले तपाईँलाई थाहा छ तथाकथित बाहुन क्षेत्री भनिएका समुदायले हिजो जुन 240 वर्षसम्मको सामन्ती तन्त्रमा उत्पीडन भएको आदिवासी जनजाति दलित महिला आदि इत्यादि मुस्लिम मधेसी सबैलाई भयो। अहिले त्यसको मोल हामीले मिटर ब्याजमा तिर्दैछौँ। म के निवेदन हालेर बिन्ती पत्र हालेर फलाना बाहुनको कोखमा जन्म लिन पाऊँ, म पुण्य गौतम, उहाँ बाबुराम तामाङजीले म तामाङ कुलमा जन्म लिन पाऊँ भनेर हामीले भाडा आमाको कोखमा जन्म लिएको हो र होइन नि त। यो एउटा संयोग हो। हामी कुन जातिमा जन्मियो यो ठुलो कुरो होइन। वी आर अल नेप्लिज पिपुल। र म भन्न चाहन्छु देश सर्वोपरि हो, देश प्रमुख कुरा हो। देशको महानता झन्डा र नक्साले अभिव्यक्त गर्छ। र यो महान राष्ट्र नेपाल जतिखेर जन्मिसकेको थियो दूर दूर क्षितिजसम्म भारत भन्ने देश देखिएको थिएन। भारतमा नेपालको राष्ट्रिय झन्डा जल्नु र नेपालमा राष्ट्रिय झन्डाको अपमानित भएर जल्नु यो सिङ्गारी बाख्रा तपाईँको खोरमा हराउनु र चितुवा कराउनुको संयोग हो कि होइन कि यो एउटा सुनियोजित षड्यन्त्र हो। देशी विदेशी प्रतिक्रियावादीहरूले युरो डलर भारूमा आत्मा बेचिसकेका छन्। देश विदेशी प्रतिक्रियावादीहरूलाई जसले आत्मा बेचेका छन् ती तत्त्वहरूलाई नाङ्गे झार बनाउनु पर्छ। यो भाइलाई अब उनले आफूले गरेको कुकर्मको सजाय त पाउँछन्, तर यो भाइलाई प्रयोग गर्नेहरू झन् खतरनाक छन्। झन् तपाईँको विचारमा उहाँको पछाडि अझ कोही छ? एकदम छ। त्यसकारण उहाँले त भन भाइहरूको तालमा देउसिरे भनेको होस्टेमा हैसे लगाएको। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, लडाकु र डाकु शब्द सुन्दा धेरै फरक पाइन्छ, टर्मिनोलोजी फरक हो। त्यो ल हटाइदिनुहोस्, डाकु हुन्छ। त्यहाँ लडाकु भनेको एकदम इज्जतदार व्यक्ति हो, डाकु भनेको त कुख्यात व्यक्ति हो नि त। एउटै शब्दले
एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भने जस्तै एउटा शब्दले कति फरक पार्छ तपाईँलाई थाहा छ। त्यसैले म भन्न चाहन्छु नेपाल जिन्दाबाद, राष्ट्रिय झन्डा जिन्दाबाद। झन्डाको कुरा गर्दाखेरि कुनै राष्ट्रकविको मृत्यु भइसकेको छ, कुनै उहाँको सम्झना लायकको कुनै कवि केही छ पुण्य गौतम सर? मैले अघि नै भनिसकेँ उहाँको गाउँ छ गीत नेपाली भन्ने हामीले पङ्क्ति नै तपाईँलाई भनिसक्यौँ। हजुर। र पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिममा काँगडा भन्ने गीत पनि तपाईँले सुन्नुभएको छ। उहाँको समसामयिक समेट्ने हो नि? होइन, यो विषयलाई छुट्टै बहस गरौँ। अहिले म तपाईँलाई धन्यवाद दिन्छु। ल, धेरै धेरै धन्यवाद। यहाँको अमूल्य समय छुट्याइदिनु भयो हाम्रो वसन्त लामा, बाबुराम ग्यामा तामाङ। उहाँले मैले यसो अन्तिम के भन्छ नि, त्यो भाइले छ नि ग्यालजेन भाइले, हाम्रो माफी माग्नुपर्छ होइन, किन उहाँ नेपाली जनता हो। उहाँले तुरन्त आफै माफी माग्नुहोस्। माफी माग्यो भने के भन्छ भने आमाको हृदयमा एउटा माया पलाउँछ क्या राज्य। पुण्य सर हेर्नुहोस् है, उहाँले आम्रोमा माफी माग्नुपर्छ। मैले किसिमको झन्डा चाहिँ जलाउने मैले गलत हो, त्यो किसिम मैले हटाउँछु भन्ने किसिमको चाहिँ उहाँले माफी माग्नुभयो भने यो देश भने आमा हो, आमाको हृदयमा एउटा चाहिँ माया करुणा पलाउँछ, पक्कै पनि उहाँले माफी पाउने छन् भन्ने खालको चाहिँ मैले अभियोग दिँदै उहाँलाई चाहिँ पूर्ण रूपमा चाहिँ माफी माग्न म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। सुन्नेला सुनको माला, भन्नेला फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्दा साथ आइजाला। यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर फेरि पार्वतीको छल गर्छु भनेर सपनामा पनि नदेखे हुन्छ। महान देश जिन्दाबाद। देशभक्त समाजवादी सरकारले सबै कुरो राम्रो गर्दै गएको छ। यो टोपी, यो झन्डा हाम्रो महानताका प्रतीक हुन्।